हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। आज एकदम इम्पोर्टेन्ट टपिक सुरु गर्न गएको छु, जुन यो च्याप्टरको नाम हो म्याक्सिमा मिनिमा भनेर। अब त्यसको बारेमा हामी पढ्छौँ। अब यहाँतिर म्याक्सिमम भ्यालु भन्नाले हामीले के बुझ्ने, लोकल म्याक्सिमम अथवा लोकल म्याक्सिमा। यसको अर्को नाम हो रिलेटिभ म्याक्सिमम अथवा रिलेटिभ म्याक्सिमा। ठिक छ, यो लोकलले के जनाउँछ त है, पहिला म डिफरेन्स बताउँछु। यसको बारेमा त पढ्नु छ। अर्को के हुन्छ, अर्को हुन्छ ग्रेटेस्ट भ्यालु है, अर्को हुन्छ ग्रेटेस्ट भ्यालु, ग्रेटेस्ट भ्यालु अथवा यसलाई भनिन्छ ग्लोबल म्याक्सिमा, ग्लोबल म्याक्सिमम भ्यालु भन्ने पनि हुन्छ। यो दुईटामा के फरक छ हेरिहालौँ। लोकल म्याक्सिमम र ग्रेटेस्ट भ्यालु अथवा रिलेटिभ म्याक्सिमम अथवा ग्लोबल म्याक्सिमममा के फरक छ हेर। कुनै फंक्सन छ, मानौ y = fx, अनि यो फंक्सनको डोमेन दिएको छ। डोमेन दिएको छ 1 देखि 10 क्लोज्ड इन्टरभल, यानी x को भ्यालु कहाँदेखि कहाँसम्म छ, 1 देखि 10 सम्म छ। यो जुन रियल लाइन छ नि, यो मानौ 1 भयो, यो मानौ 10 भयो, यो मानौ ओरिजिन, यो x एक्सिस भयो है। पहिला म डिफरेन्स बताउँदैछु कि लोकल म्याक्सिमम र ग्रेटेस्ट भ्यालुमा के फरक छ। एउटा फंक्सन छ, x को भ्यालु दिएको छ 1 देखि 10, यसलाई हामी के भन्छौँ, डोमेन। अब यो डोमेन भरि नै यो फंक्सनको भ्यालुहरू त केही न केही आउँछ, यानी x को भ्यालु त धेरै छ, 1 देखि 10 मा त धेरै नम्बरहरू छन्। हरेक भ्यालुमा, x को हरेक भ्यालुमा यो फंक्सनको केही न केही भ्यालु होला। त्यो फंक्सनको भ्यालुजहरूमा सबभन्दा ठुलो कुन हो, ग्रेटेस्ट भयो। त्यो सबभन्दा हाईएस्ट भ्यालु त्यो भयो ग्लोबल। सुन राम्रोसँग, यो डोमेन भरि नै x को भ्यालु 1 देखि 10 जति पनि भ्यालुजहरू छन्, त्यो सबै भ्यालुजहरू यसमा पुट गर्दाखेरि फंक्सनको भ्यालु त आउँछ हैन। त्यो फंक्सनको भ्यालुजहरू मध्ये सबभन्दा ठुलो जुन हुन्छ, दैट इज ग्रेटेस्ट, ग्लोबल म्याक्सिमा। अब लोकल के हो त ग्रेटेस्ट भनेको त बुझ्यौ, सबभन्दा ठुलो भ्यालु डोमेन भरि नै, x को भ्यालु जति पनि छ डोमेन भरि नै त्यो फंक्सनको कुन म्याक्सिमम भ्यालु आयो त, त्यो भ्यालुलाई भनिन्छ ग्रेटेस्ट। लोकल भनेको के हो, एउटा सानो एरियामा जुन ठुलो भ्यालु आउँछ नि, त्यसलाई लोकल भनिन्छ। अब सानो एरिया भनेको जस्तै मानौ यहाँनिर 3 छ अनि यहाँनिर 4 छ। अब यो एउटा सानो एरिया हामीले लियौं 3 देखि 4 है, 3 देखि 4। यो एरियामा त्यो फंक्सनको भ्यालु के छ, यो एरियामा त्यो फंक्सनको भ्यालु के छ, यो भ्यालुहरू मध्ये कुन ठुलो छ, त्यसलाई भनिन्छ लोकल म्याक्सिमम। लोकल वर्डबाटै थाहा भइहाल्छ, एउटा सानो एरिया जहाँनिर फंक्सनको जुन ठुलो भ्यालु हुन्छ त्यो भ्यालुलाई भनिन्छ लोकल म्याक्सिमम। बुझ्यो, यो डोमेन हो पुरै, यो डोमेन भरिमै फंक्सनको जुन ग्रेटेस्ट भ्यालु हुन्छ त्यही हो ग्रेटेस्ट भ्यालु। तर एउटा सानो इन्टरभलमा, एउटा सानो एरियामा जुन फंक्सनको ठुलो भ्यालु हुन्छ नि, त्यसलाई भनिन्छ लोकल म्याक्सिमम। क्लियर छ? जस्तै के रे y को भ्यालुले के जनाउँछ रे, यो भर्टिकल लाइन जनाउँछ हैन। यो मैले केही लाइनहरू दिएको छु हेर त, यो लाइनहरू छ केही। जस्तै यो पोइन्टमा यो फंक्सनल भ्यालु, यो पोइन्टमा यो फंक्सनल भ्यालु, एउटा सबभन्दा ठुलो यहाँ देखिरहेछ यो भ्यालु। यो पोइन्टमा यो मानौँ न कुनै पोइन्ट होला 3.9 होला, मानौँ x को भ्यालु 3.9 हुँदाखेरि यो जुन लेन्थ आयो नि, यो यिनीहरू भन्दा के छ त ठुलो छ। त यो भयो हाम्रो लोकल म्याक्सिमम भ्यालु, जुन यो इन्टरभल भरिमा x को भ्यालु यहाँदेखि यहाँसम्म हुँदा फंक्सनल भ्यालु जति पनि छ ती अरु भन्दा यो के छ त ठुलो छ। एउटा सानो एरियामा यो ठुलो भयो, त्यो लोकल भयो। बस यति हो लोकल म्याक्सिमम र ग्रेटेस्ट भ्यालु। ग्रेटेस्ट भनेको सबभन्दा ठुलो, फंक्सनको जति पनि भ्यालुजहरू छन् अल ओभर द डोमेन सबभन्दा ठुलो कुन हो, त्यो ग्रेटेस्ट। लोकल भनेको त सानो एरियामा जो ठुलो हुन्छ, आफ्नो छिमेकीहरूमा, नेबर्स भनेको त नजिकको हुन्छ नि, टाढाको लागि छिमेकी भन्दैनौ नि,
जस्तै यो पोइन्ट जुन 3.9 छ यसको नजिकको पोइन्ट के छ 4 होला, यता 3.8 होला, 3.7 होला, 3.6 होला, तिनीहरू यानी 3.9 को जति पनि यहाँ छिमेकीहरू छन्, नेबर्सहरू छन्, नेबरहुड्सहरू, तिनीहरूमा सबभन्दा ठुलो यही भ्यालु छ है यो। त यो भयो हाम्रो के त लोकल म्याक्सिमम। यसलाई यसरी बुझौँ, जस्तै हामीले मानौ नेपाल, पुरै नेपाललाई हामी डोमेन मानौँ हैन। जस्तै यो छ नि यक्स, यो यक्स बिलोङ्स टु नेपाल है, यो डोमेन भयो, कुनै फंक्सनको डोमेन भयो। र एउटा मानौँ नेपालगञ्ज, एउटा सानो एरिया भयो, नेपालगञ्ज मानौँ, त्यो लोकल एरिया भयो एउटा, यो पुरै नेपाल आयो। अब यहाँ क्वेसन छ कि नेपालगञ्जमा जति पनि मान्छेहरू बस्छन् कसको सबभन्दा ठुलो हाइट हो र कसको हाइट सबभन्दा सानो छ। ओके, अब नेपालगञ्जमा जति पनि मान्छेहरू छन् कसको हाइट सबभन्दा ठुलो छ, कसको हाइट, त त्यो भयो लोकल म्याक्सिमम। एउटा नेपालगञ्ज एरियाको मात्रै कुरा भयो, एउटा कुनै लोकल एरियामा त्यो मान्छे के भयो, त्यो मान्छेको हाइट के भयो त लोकल म्याक्सिमम। सबभन्दा सानो कसको हाइट हो त त्यो भयो लोकल मिनिमम है। तर म अल ओभर नेपालको कुरा गर्छु। अब नेपालमा जति पनि छन् नेपालका जनताहरू, नेपालका मान्छेहरू, त्यो सबैमा सबभन्दा ठुलो हाइट कसको हो त त्यो भयो ग्रेटेस्ट, त्यो भयो ग्रेटेस्ट। र अल ओभर नेपालमा सबभन्दा सानो हाइट कसको हो त्यो भयो लिस्ट भ्यालु, लिस्ट है, सानो, सबभन्दा सानो। बुझिरहेको छु लोकल र ग्रेटेस्टमा के फरक छ। एउटा सानो एरिया मैले लिएँ नेपालगञ्ज, अब नेपालको तुलनामा त नेपालगञ्ज सानो एरिया त भयो नि, एउटा लोकल एरिया भयो। अब यो लोकल एरियामा कुन मान्छेको हाइट सबभन्दा, कसको हाइट सबभन्दा ठुलो छ त नेपालगञ्जभरिमा, त त्यो भयो लोकल म्याक्सिमम। र कसको हाइट सबभन्दा सानो छ त्यो भयो लोकल मिनिमम। र अल ओभर नेपालमा जाने हो भने कसको हाइट बढी छ त त्यो हुन्छ ग्रेटेस्ट र ग्लोबल म्याक्सिमा। र कसको हाइट सबभन्दा सानो छ त्यसलाई भनिन्छ लिस्ट भ्यालु और ग्लोबल मिनिमम। ठीक छ, अब क्लियर भएको होला हैन। त अब डिफाइन कसरी गर्ने त लोकल म्याक्सिमम र रिलेटिभ म्याक्सिमम भ्यालुलाई कसरी डिफाइन गर्ने म्याथमेटिकली, त्यतातिर जाउँ है त। र यो च्याप्टरमा जब हामी कुनै ठाउँमा हेर्छौँ नि कि म्याक्सिमम भ्यालु, त त्यो के बुझ्ने, लोकल भनेर बुझ्ने। जबसम्म ग्रेटेस्ट भन्दैन, ग्लोबल भन्दैन, जबसम्म हामी ग्रेटेस्ट भ्यालु बुझ्ने हैन, सिधै म्याक्सिमम अथवा म्याक्सिमा अथवा एक्सट्रिमा है, म्याक्सिमा अथवा मिनिमा अथवा के अरे एक्सट्रिमा भ्यालु आयो भने हामीले लोकल भनेरै बुझ्नुपर्छ। त यदि त्यहाँ ग्रेटेस्ट भनिदियो भने बल्ल त्यो सबभन्दा ठुलो भ्यालु बुझ्ने, र ग्लोबल भनिदियो भने बल्ल त्यो ग्रेटेस्ट भ्यालु बुझ्ने। ठीक छ, मैले भन्न खोजेको म्याक्सिमम वर्ड देखियो भने लोकल भनेर बुझ्नुपर्छ हामीले। यदि मानव क्वेसनमा सोधेको फाइन्ड द म्याक्सिमम भ्यालु भनेपछि हामीलेसँग के सोधिरहेको छ, फाइन्ड द लोकल म्याक्सिमम भ्यालु, त्यो बुझ्ने। ओके, डेफिनेसन हेरौँ त। लोकल म्याक्सिमम र रिलेटिभ म्याक्सिमम भ्यालु भनेको के हो त यसलाई यसरी लेखौँ, यसलाई डिफाइन गरौँ, त्यसपछि फिगरबाट बुझाउँछु। अ फंक्शन, एउटा फंक्शन छ, अ function y is equal to f of x is said to have local maxima at point x equal to c if f of c is greater than f of c plus h and f of c is less than greater than f of c minus h for small positive value, for small positive values of h. The new definition of students, that is f of c attains
maximum value in the neighborhoods of C. अब नेबरहुड्स भन्नाले यो बुझ्ने C minus H, C plus H. यो डेफिनेसन हेर्नु स्टुडेन्ट्स, सुरुमा हेर्दाखेरि अलि नबुझेको जस्तो देखिन्छ, तर मेरो कुराहरु सबै सुन्दै गयो भने मलाई विश्वास छ एकदम क्लियर भइहाल्छ। हेर अब यो जुन फंक्सन छ y = fx, x को भ्यालु c मा यो फंक्सन को लोकल मैक्सिमा हुन सक्छ। x को भ्यालु c मा यो फंक्सन सँग मैक्सिमम भ्यालु हुन सक्छ यदि c मा आएको फंक्शनल भ्यालु c plus h मा आएको फंक्शनल भ्यालु भन्दा ठूलो हुनु पर्यो र c minus h मा आएको फंक्शनल भ्यालु भन्दा पनि ठूलो हुनु पर्यो। अब h के हो त? h इज अ भेरी स्मल पोजिटिभ भ्यालुज, भेरी स्मल। अब h को भ्यालु त स्मल लिनै पर्यो किनकि हामी सानो एरियाको कुरा गर्दैछौं, त h को भ्यालु ठूलो राख्न सक्दैनौं। h भनेको एकदम सानो भ्यालु पोजिटिभ हुनु, जस्तै 0.001, 0.2, 0.3, ठीक छ। त्यस्तो है यो। त यही हो c जुन छ नि, यो c भन्ने पोइन्ट, c मा प्लस h गर चाहे c मा माइनस h गर, यो दुईटैमा जुन यो फंक्शनल भ्यालु छ, यो दुईटै फंक्शनल भ्यालु भन्दा यो ठूलो हुनु पर्यो। ठूलो त हुनै पर्यो, अनि पो यसलाई हामी म्याक्सिमम भनेका छौं त। c मा प्लस h गरे पनि c मा माइनस h गरे पनि यो म्याक्सिमम हुनु पर्यो, f of c ठूलो हुनु पर्यो। h भनेको सानो भ्यालु हुनु पर्यो, यो भनेको ठूलो भ्यालु लिदैन। ठूलो भ्यालु लिदियो भने त फेरि त्यो एउटा सानो एरिया आउँदैन, लोकल हुँदैन त्यो। अथवा यसलाई यसरी पनि भन्न सक्छौ, f of c अटेन्स म्याक्सिमम भ्यालु, यानी यो भ्यालु के हुन्छ त? ठूलो हुन्छ इन द नेबरहुड्स अफ c, यानी c को जुन नेबरहुड छ नि, जस्तै यहाँनिर अहिले फिगर त पछि बनाउँछु, जस्तै मानौ यो भयो, मानौ यो यहाँनिर c छ। अब c को नेबरहुड्स भनेको अलिकति राइट साइड को नेबरहुड्सहरु, केही नेबरहुड्सहरु लेफ्ट साइड को। अब यो सानो इन्टरभल भयो, त यहाँदेखि यहाँसम्म यसको नेबरहुड्सहरु छन् अनि x को भ्यालुहरु यसमा छन्। अब x को जति पनि भ्यालुजहरु छन् त्यसमा आएको फंक्शनल भ्यालुजहरु c पोइन्टमा जुन फंक्शनल भ्यालु हुन्छ यो ठूलो हुनु पर्यो। राइट साइड को फंक्शनल भ्यालु र लेफ्ट साइड को फंक्शनल भ्यालु भन्दा यो ठूलो हुनु पर्यो। त्यही हो डेफिनेसन। अब यो डेफिनेसनलाई हामी फिगरमा देखाउँछौं अनि बल्ल क्लियर हुन्छ है त। फिगर हेरौँ यसको लागि। यहाँ स्टुडेन्ट्स यो x एक्सिस y एक्सिस ओरिजिन भयो। एउटा म कर्भ लिदै छु, यो कर्भ भयो हाम्रो, यो कर्भ भयो। अब यो कर्भ को जुन यो सबभन्दा टुप्पोको पोइन्ट छ नि, यो सबभन्दा टप को पोइन्ट, यहाँनिर यो c हो हाम्रो, दिस पोइन्ट इज c। अब हामीले एउटा नेबरहुड लिनु पर्यो c को, यानी सानो एरिया डिसाइड गर्नु पर्यो। त हेर यस त सानो भ्यालु छ। अब c मा एउटा सानो नम्बर जोड्यो भने हामी यता पुग्छौं हैन र, यहाँनिर पुग्छौं। यो के हो? c plus h। हेर है, हेर राम्रोसँग। c मा हामी प्लस h गर्यौं, h पोजिटिभ छ, त यसमा जोड्ने बित्तिकै राइट साइडमा गइहाल्छौं र c बाट त्यही h माइनस गर्दियो भने हामी यता पुग्छौं, यहाँनिर पुग्छौं, c minus h। क्लियर छ? अब c मा जुन फंक्शनल भ्यालु छ, यही त हो फंक्शनल भ्यालु, दिस इज f of c है। त्यो के हो? f of c हो। यो भ्यालु के हो? f of c। ठीक छ? अनि c plus h मा फंक्शनल भ्यालु कति हुन्छ त? यहाँबाट यसरी ड्रा गरौँ सिधा लाइन, अनि c plus h मा फंक्शनल भ्यालु देखिन्छ। अनि फंक्शनल भ्यालु कति देखिन्छ त? यहाँनिरको फंक्शनल भ्यालु हो f of c plus h। अनि अब यहाँनिरको फंक्शनल भ्यालु कति हुन्छ त? यहाँनिर एउटा परपेन्डिकुलर लाइन ड्रा गरौँ, त यो जुन लेन्थ छ त्यो के भइहाल्छ? f of c minus h।
कन्फ्युज नहो, यतातिर x हुन्छ, यतातिर y हुन्छ। त सी पोइन्टमा यो जुन भर्टिकल लाइन देखिरहेछौँ नि, यो हो फंक्शनल भ्यालु एट सी, यानी एफ अफ सी। अनि यो सी प्लस एच हो, त्यसमा जुन यो भर्टिकल लाइन देखिरहेछौँ त्यो एफ अफ सी प्लस एच हो, अनि सी माइनस एचमा जुन भर्टिकल लाइन छ त्यो एफ अफ सी माइनस एच। अब तिम्रो आफै भन, यो तीनटा लेन्थ मध्ये कुन ठुलो छ? एफ अफ सी ठुलो छ कि छैन? छ। एफ अफ सी यो भन्दा पनि ठुलो छ, एफ अफ सी यो भन्दा पनि ठुलो छ, त्यही त लेखेको छ एफ अफ सी ग्रेटर देन एफ अफ सी प्लस एच एन्ड एफ अफ सी ग्रेटर देन एफ अफ सी माइनस एच। र हामीले धेरै टाढा जाने होइन, सी को नजिकै राख्ने हो, सी को नजिकै बस्ने हो, सी को अलिकति राइट साइडमा यतातिर, अलिकति लेफ्ट साइडमा यतातिर। अब यहाँदेखि है, यहाँदेखि यो जुन नेबरहुड छ मैले यहाँ लेखेको छु नि सी माइनस एच सी प्लस एच, अब यहाँदेखि यहाँसम्म जुन छ यो सी को नेबरहुड्स, अब मानौँ यो पोइन्टमा फंक्शनल भ्यालु कति त यो लेन्थ आउँछ, यो पोइन्टमा फंक्शनल भ्यालु कति यति, यानी जति पनि यहाँनिर भ्यालुहरू छन्, जति पनि भ्यालुहरू छन् सबैमा यसरी लाइन ड्र गर्यो भने अब भन न सबभन्दा ठुलो यही लाइन हुन्छ कि हुँदैन है। मानौँ यो पोइन्टमा एउटा लाइन ड्र गरौँ, यो पोइन्टमा एउटा लाइन ड्र गरौँ, अब भन न सबभन्दा ठुलो त यही हुन्छ, यो टुप्पोको पोइन्ट हो कि सबभन्दा टप मोस्ट पोइन्ट हो यो। त यो पोइन्टबाट जुन यो लेन्थ देखिरहेछौँ नि यही हुन्छ सबभन्दा ठुलो भ्यालु, ठिक छ? सबभन्दा ठुलो भ्यालु त्यही हुन्छ स्टुडेन्ट्स। भनेपछि लोकल म्याक्सिमम के भयो त? एफ अफ सी भयो स्टुडेन्ट्स, एफ अफ सी भयो सबभन्दा ठुलो भ्यालु, एन्ड द्याट इज लोकल म्याक्सिमम। त फिगर हेरेर थाहा पाउन सकिन्छ कि कुन पोइन्टमा चाहिँ म्याक्सिमम भ्यालु हुन्छ, कुन पोइन्टमा म्याक्सिमम भ्यालु हुँदैन। त पक्कै पनि यो पोइन्ट के भयो त? यो पोइन्टमा फंक्सनको म्याक्सिमम भ्यालु आयो, त यो लेन्थ भयो लोकल म्याक्सिमम भ्यालु। क्लियर छ यो फिगर हेरेर? अब यसमा अरु के कुराहरू हुन्छ म यहाँनिर लेखिहालौँ। यो x इज इक्वल टु जुन c छ, यानी x को कुन भ्यालुमा फंक्सनको लोकल म्याक्सिमम आयो त x को भ्यालु c मा, त यसलाई हामी भन्छौँ पोइन्ट अफ लोकल म्याक्सिमा। के भन्ने? पोइन्ट अफ लोकल म्याक्सिमा, यानी लोकल म्याक्सिमा को पोइन्ट हो। यानी पोइन्ट अफ लोकल म्याक्सिमम भनेको x को कुन भ्यालुमा त्यो फंक्सनको भ्यालु मिनिमम के म्याक्सिमम भयो। त x को c भन्ने, x को भ्यालु c हुँदाखेरि यहाँनिर x को भ्यालु त थुप्रो छ नि, x को भ्यालु त 0 पनि छ, x को भ्यालु यहाँ पनि छ, x को भ्यालु यहाँ पनि छ, त x को भ्यालु यहाँ पनि छ, यहाँ पनि छ, त x को भ्यालु c मा फंक्सनको म्याक्सिमम भ्यालु छ, त त्यो x को भ्यालुलाई हामी के भन्छौँ? पोइन्ट अफ लोकल म्याक्सिमा। अनि c पोइन्टमा जुन यो फंक्सनल भ्यालु आयो एफ अफ सी, यसलाई भनिन्छ लोकल म्याक्सिमम भ्यालु, लोकल म्याक्सिमम भ्यालु। कसको लोकल म्याक्सिमम भ्यालु? फंक्सनको, अफ द फंक्सन, अफ द फंक्सन। यानी पोइन्ट अफ लोकल म्याक्सिमम भनेको x को भ्यालु र लोकल म्याक्सिमम को भ्यालु कति? लोकल म्याक्सिमम भ्यालु भनेपछि त्यो फंक्सनको भ्यालु c भन्ने पोइन्टमा। क्लियर छ? अब यसै गरी डिफाइन गरिहालौँ के त? लोकल मिनिमम भ्यालु। अब त बुझिहाल्छौ, अबको टपिक लोकल मिनिमम भ्यालु, अथवा यसलाई के भन्ने? रिलेटिभ मिनिमम भ्यालु, रिलेटिभ मिनिमम भ्यालु। अब सिमिलर डेफिनेसन छ हेर, फंक्सनको भ्यालुजहरुमा एउटा सानो एरियामा जुन भ्यालु सबभन्दा सानो हुन्छ त्यसलाई लोकल मिनिमम भन्ने हो। त अघि जस्तै मिलाएर लेखिहाल्ने हो हामीले। के लेख्ने? अ फंक्सन, यसै लेखौँ, function y is equal to f of x is said to have local minima, said to have local minima at point x equal to c if मैले c नै लिएको छु, यहाँ डी लिए पनि हुन्छ, ई लिए पनि हुन्छ हैन, x को जे पनि हुन सक्छ, हामीले c लियौं। if
If functional value at C is less than functional value at C plus H and functional value at C is less than functional value at C minus H for a small positive values of H. That is, let's see, that is f of C attains minimum value in the neighborhoods of C. मतलब C को नेबरहुड्सहरुमा C को जति पनि नजिकको प्वाइन्टहरु छन्, नजिकको छिमेकीहरु छन्, त्यो सबै प्वाइन्टहरुमा जुन फंक्सनको भ्यालुजहरु हुन्छ, त्यो फंक्सनल भ्यालुजहरुमा जुन सानो हुन्छ त्यसलाई भनिन्छ लोकल मिनिमम भ्यालु। ठीक छ। अब यहाँनिर पनि त्यस्तै कुरा छ। यो x को भ्यालु C लाई अब के भन्ने छ? अब यसलाई भन्ने पोइन्ट अफ लोकल मिनिमा, पोइन्ट अफ लोकल मिनिमा। अनि f अफ C लाई के भन्ने त? लोकल मिनिमम भ्यालु, लोकल मिनिमम भ्यालु अफ द फंक्शन। अब हेर न, C पोइन्ट मा मिनिमम छ त फंक्शनल भ्यालु सानो हुनु पर्यो नि त। के भन्दा सानो हुनु पर्यो? राइट साइड को, यो के हो? C प्लस S भनेको राइट साइड को जुन फंक्शनल भ्यालु छ त्यो भन्दा यो सानो हुनु पर्यो र लेफ्ट साइड को जुन फंक्शनल भ्यालु छ त्यो भन्दा पनि यो सानो हुनु पर्यो। त अघि जस्तो एउटा फिगर हेरौं, यसको बुझ्नको लागि एउटा फिगर हेर। यो मानौ x एक्सिस, यो y एक्सिस र हाम्रो ग्राफ। मिनिमम भ्यालु आउने ग्राफ यस्तो हुन्छ स्टुडेन्ट्स, यस्तो टाइपको हुन्छ है। यो भन्दा अगाडिको भिडियो पनि मैले भनेको छु, यस्तो खाल्डो टाइपको फिगर आयो भने यो जुन सबभन्दा तलको बटम पोइन्ट हुन्छ नि, यो सबभन्दा तलको पोइन्ट, यो पोइन्टमा हुन्छ लोकल मिनिमम भ्यालु र यो पोइन्टमा जुन x को भ्यालु छ नि यही हो पोइन्ट अफ लोकल मिनिमा। यसलाई हामी C मानेका छौं। अब पक्कै पनि हेर, C को राइट साइडमा जाऊ, C को राइट साइडमा जाने हो त हामीले के पाउँछौं? C प्लस H। अनि यसको फंक्शनल भ्यालु के हो? f अफ C प्लस H, यो लेन्थ। अनि यो हो f अफ C। अनि C को लेफ्ट साइडमा जाऊ, यहाँनिर C माइनस H। अनि C माइनस H मा फंक्शनल भ्यालु के हो त? यो लेन्थ, यो हो f अफ C माइनस H, यो f अफ C माइनस H। अनि यो लेन्थ के हो? f अफ C। अब आफै भन, यो तीनटा लेन्थ मध्ये कुन सानो छ? यही त सानो छ। अरु पनि धेरै छन्। यहाँनिर हामीले एउटा लाइन ड्रा गर्यो भने यो सानो हुन्छ त्यो भन्दा पनि। जति पनि लाइनहरु ड्रा गर न, यो C को नेबरहुडमा जति पनि पोइन्टहरु पर्छन् सबैमा फंक्शनल भ्यालु चेक गर। यसरी सबैमा फंक्शनल भ्यालु चेक गर, सबभन्दा सानो त यही आउँछ। त यो एरियाको लागि यो फंक्शनल भ्यालु जुन छ नि, यहाँदेखि मानौं न यहाँसम्म, यो एरियामा सबभन्दा सानो भ्यालु त यही देखिरहेछौं। त्यो सानो एरियाको लागि भयो, लोकल एरियाको लागि भयो। त यो भ्यालु नै के हो त? लोकल मिनिमम भ्यालु भयो स्टुडेन्ट्स। ठीक छ, लोकल मिनिमम भ्यालु भयो। त मलाई लाग्छ लोकल म्याक्सिमम भ्यालु भनेको के हो, लोकल मिनिमम भ्यालु भनेको के हो त्यो बुझेको होला र म्याथमेटिकली कसरी डिफाइन गर्ने त त्यो पनि बुझेको होला। म फेरि एकचोटी रिभाइज गर्दिउँ। C पोइन्टमा लोकल म्याक्सिमम छ भने C पोइन्टमा जुन फंक्शनल भ्यालु आउँछ त्यो फंक्शनल भ्यालु राइट साइडको जुन नेबरहुड छ, हेर है, यसको यो राइट साइडमा छ, C प्लस S राइट साइडमा छ। राइट साइडको नेबरहुड होस्, लेफ्ट साइडको नेबरहुड होस्, दुईटै भन्दा यो ठुलो हुनु पर्यो अनि पो म्याक्सिमम भन्ने हो त, हैन? र यदि त्यही फंक्शनल भ्यालु दुईटै नेबरहुड भन्दा सानो भयो भने त्यसलाई के भन्ने? मिनिमम भन्ने। ओके। अब एउटै फंक्शनको एक भन्दा बढी लोकल मिनिमम, लोकल म्याक्सिमम हुन सक्छ स्टुडेन्ट्स। एकदम ध्यानले सुन।
एउटै फंक्सन छ, त्यो फंक्सनको डोमेन भरिमा त्यो फंक्सनको एक भन्दा बढी लोकल म्याक्सिमम लोकल मिनिमम हुन सक्छ स्टुडेन्ट्स। र लोकल म्याक्सिमम र लोकल मिनिमम एउटै फंक्सनको लागि चाहिँ अल्टरनेट हुन्छ। जस्तै मानौ लोकल म्याक्सिमा त त्यसपछि आउँछ भने लोकल मिनिमा आउँछ। यस्तो हुँदैन कि लोकल म्याक्सिमा आयो अनि फेरि त्यसपछि लोकल म्याक्सिमा आयो, हैन। त दुईटा लोकल म्याक्सिमाको बीचमा एउटा लोकल मिनिमा हुन्छ, अथवा दुईटा लोकल मिनिमाको बीचमा एउटा लोकल म्याक्सिमा हुन्छ। यानी के बुझ, अ फंक्शन मे हैव several may have more than one local maxima and local minima। पहिलो पॉइंट। अर्को पॉइंट के बुझ, लोकल मैक्सिमा एंड लोकल मिनिमा अकर अल्टरनेटली त यसको लागि एउटा फिगर देखाउँछु अनि फिगरबाट क्लियर हुन्छ है त। त एउटा फिगर हेरौँ स्टुडेन्ट्स। मानौ एक्स एक्सिस ड्र गरौँ। यो एक्स एक्सिस, यो वाई एक्सिस, अनि फिगर हेरौँ एउटा। हाम्रो कर्व मानौ यस्तो छ। एकदम कन्टिन्युअस कर्व ड्र गर्दैछु। त एउटा कर्व हेर स्टुडेन्ट्स, यसबाट धेरै कुराहरू क्लियर हुन्छ है। यसलाई अझै अलिकति प्रोड्युस गर्नु पर्यो। ओके, यो हाम्रो ओरिजिन, यो एक्स एक्सिस, यो वाई एक्सिस, अनि यहाँनिर हेर म कसरी देखाउँदैछु फिगर। यो पुरै मैले फिल गरेको छु, कालो गरेको छु बुझ। यो पोइन्टमा के छ त हाम्रो ए छ मानौ, अनि यो छ सबभन्दा तलको पोइन्ट, यो बी मानौ, अनि एउटा पोइन्ट यहाँनिर छ यो पोइन्टमा एक्स को भ्यालु के हुन्छ त्यो हेरौँ। सी यो पोइन्टमा एक्स को भ्यालु के हुन्छ। डी एउटा टप मोस्ट पोइन्ट यहाँनिर पनि छ यसरी। यो भयो ई र यहाँनिर छ, यो भयो हाम्रो एफ र यहाँनिर म यसरी लेख्दैछु। यहाँनिर यो भ्यालु के छ, जी मानौ स्टुडेन्ट्स। अब फिगर हेरेर क्लियर हुन्छ स्टुडेन्ट्स, कहाँनिर लोकल म्याक्सिमम छ, कहाँनिर लोकल मिनिमम छ। एउटा पोइन्ट छुट्यो यहाँनिर, यो टपको पोइन्ट है, यो हेरौँ। अब यो जुन पोइन्ट छ नि, यो पोइन्टमा जुन फंक्सनल भ्यालु छ यसको नाम के राखौँ न, यसको नाम राखिदिउँ न, पी राखिदिउँ है त। यो छुटिहाल्यो, पी राखिदिउँ। त यो यहाँदेखि हैन, यो सानो इन्टरभलमा है, मैले अल ओभरको कुरा गरेको छैन। यो जुन भ्यालु छ यहाँदेखि यहाँसम्म कम्पेयर गर्ने हो भने, यहाँदेखि यहाँसम्म कम्पेयर गर्ने हो भने, यो जुन पी भन्ने पोइन्ट छ नि, एफ अफ पी, यो भयो के त लोकल म्याक्सिमम भ्यालु इन दिस एरिया, इन दिस स्मल एरिया। यो के हो त लोकल म्याक्सिमम भ्यालु एट पी। ठीक छ। अनि यहाँ हेर त, यो पोइन्टमा के पाउँछ, लोकल मिनिमम। किनकि यो यस्तो टाइपको सिम्बल आयो भने लोकल मिनिमम हुन्छ, यस्तो टाइपको सिम्बल आयो भने म्याक्सिमम हुन्छ। त यो हो लोकल मिनिमम भ्यालु, यो भन त लोकल म्याक्सिमम भ्यालु, यो भन लोकल मिनिमम भ्यालु, यो भन लोकल म्याक्सिमम भ्यालु, लोकल मिनिमम भ्यालु। अब अन्त यो फंक्सनमा कति धेरै लोकल म्याक्सिमा लोकल मिनिमा छ हैन। अनि हेर त, म्याक्सिमा पछि मिनिमा आयो, अल्टरनेट भइरहेछ। मिनिमा पछि म्याक्सिमा, म्याक्सिमा पछि मिनिमा, मिनिमा पछि म्याक्सिमा, म्याक्सिमा पछि मिनिमा, एन्ड सो अन। बुझिरहेछौ?
त यहाँ म्याक्सिमम पछि मिनिमम, मिनिमम पछि म्याक्सिमम, यसरी अल्टरनेट भइरहेछ। ठीक छ। अब कसैले भन्ला सर यो सिम्बल र यो सिम्बलको मिनिङ के हो? त पहिला यसमा म के कुराहरू लेखौँ कि लोकल म्याक्सिमम कहाँ कहाँ भयो र लोकल मिनिमम कहाँ कहाँ भयो। अब तिम्रो भन x को भ्यालु p पोइन्ट, अनि अर्को c पोइन्ट, अनि अर्को e पोइन्ट। अब यो हेर्दाखेरि पनि ठुलो देखिरहेछ हैन, तर यहाँनिर मैले यो ग्याप गरेको छु, मतलब यहाँनिर फंक्शनल भ्यालु डिफाइन छैन स्टुडेन्ट्स। त p c र e है, यो पोइन्ट र यो पोइन्ट के भयो त पोइन्ट्स अफ लोकल म्याक्सिमा भयो। यो के भयो त पोइन्ट्स अफ लोकल म्याक्सिमा, यानी लोकल म्याक्सिमा आउने पोइन्ट्सहरु x को भ्यालुज। ठीक छ, एउटा पोइन्ट यो लेख। त्यसो भए f अफ p अनि f अफ c अनि f अफ e यिनीहरु के भयो त लोकल म्याक्सिमम भ्यालुजहरु। p पोइन्टमा यो लोकल म्याक्सिमम, c पोइन्टमा लोकल म्याक्सिमम, e पोइन्टमा लोकल म्याक्सिमम। यो के भयो लोकल म्याक्सिमम भ्यालुज। त्यसैगरी मिनिमम को पोइन्टहरु कहाँ छ b, d अनि f। ओके, त x को भ्यालु कुन कुन हुन्छ पोइन्ट अफ लोकल मिनिमा? त x इक्वल टु एउटा b अनि x इक्वल टु d यो र एउटा f। यिनीहरु के हुन्छ पोइन्ट्स अफ लोकल मिनिमा, पोइन्ट्स अफ लोकल मिनिमा। ठीक छ। अनि यो पोइन्टहरुमा जुन फंक्शनल भ्यालु आउँछ स्टुडेन्ट्स, यो पोइन्टमा जुन फंक्शनल भ्यालु आउँछ f अफ b अनि f अफ d अनि f अफ f, यो के हुन्छ त लोकल मिनिमम भ्यालुज हुन्छ, लोकल मिनिमम भ्यालुज। ओके, म यही फिगरमा भन्दिम स्टुडेन्ट्स कि ग्रेटेस्ट भ्यालु कुन हो त? ग्रेटेस्ट भ्यालु कुन हो त? फिगरमा राम्रोसँग हेर। मतलब x को भ्यालु यहाँदेखि यहाँसम्म लैजाँदाखेरि हेर है, x बिलोङ्ग्स टु, माने यसको डोमेन लेख्दैछु, a देखि सुरु त भयो, तर g मा हेर त फंक्शनल भ्यालु नै डिफाइन छैन। यतातिर क्लोज्ड ओपन इन्टरभल लगाउने है, यता सानो ब्राकेट लगाउने। यो ठुलो ब्राकेट किन a देखि स्टार्ट छ, a मा हेर न फंक्शनल भ्यालु हो। यो फंक्शनल भ्यालु के छ f अफ a देखि स्टार्ट त भयो, तर g सम्म पुगेन, किनकि यहाँ यसको माथि हेर यो यसरी ग्याप गरिदिएको छ, मतलब यो भ्यालु दिएको छैन। त यो डोमेन भयो। अब तिम्रो आफै भन x को भ्यालु यहाँदेखि यहाँसम्म लैजाँदाखेरि कुन ठाउँमा फंक्शनल भ्यालु सबभन्दा ठुलो छ? के यो सबभन्दा ठुलो हो? होइन, यो भन्दा ठुलो त यो देखिरहेछौ। के यो सबभन्दा ठुलो यो हो? होइन, यो भन्दा ठुलो त यो देखिरहेछौ। के यहाँनिर एउटा लाइन ड्र गर्यो भने त्यो सबभन्दा ठुलो हुन्छ? हुँदैन। हेर्दाखेरि त सबभन्दा ठुलो यहाँनिर देखिरहेछौ। यो लेन्थ त पक्कै पनि यो भन्दा ठुलो हुन्छ, यो लेन्थ। त यहाँनिर त फंक्शनल भ्यालु नै डिफाइन छैन। त्यसको मतलब थाहा छ के हो? ग्रेटेस्ट भ्यालु डज नट एक्जिस्ट। ग्रेटेस्ट भ्यालु डज नट एक्जिस्ट। यो फंक्शनको कुनै पनि ग्रेटेस्ट भ्यालु छैन, सबभन्दा ठुलो भ्यालु नै छैन। कसैले भन्ला सर g भन्दा अलिकति अगाडि आउने हो भने त्यसमा यो फंक्शन जस्तै g मा त ल डिफाइन छैन, त g भन्दा अलिकति अगाडि आउने हो भने त्यहाँनिर त डिफाइन हुन्छ हैन। अब g भन्दा अगाडि कुन भ्यालु लिने? मानौ यो g भनेको 5 हो। 5 भन्दा जस्ट अगाडिको कुन भ्यालु हो? 4.9? त्यो हुँदैन के 4.99? हामी भन्नै सक्दैनौँ कि 4 भन्दा जस्ट अगाडि कुन भ्यालु हो, हामी त्यो भन्नै सक्दैनौँ। कसैले भन्ला सर 4.999 10 वटा 9, त कसैले भन्ला 8 वटा 9 राखिदिऊ, 11 वटा 9 राखिदिऊ, त त्यो भन्न सम्भव छैन। त्यही भएर के भन्छौँ कि यसको ग्रेटेस्ट भ्यालु एक्जिस्ट हुँदैन। एकदम इम्पोर्टेन्ट पोइन्ट है। अब सबभन्दा सानो भ्यालु हेर। सबभन्दा सानो भ्यालु हेर्नको लागि कहाँनिरको y को यो जो लेन्थ छ नि त्यो सानो छ, त मलाई लाग्छ यो लेन्थ नै सबभन्दा सानो छ।
यो लेन्थ यो त ठुलो छ अरु जुनसुकै ठाउँमा यसरी परपेन्डिकुलर लाइन ड्रा गर्न सबभन्दा सानो यही लेन्थ त हुने दिस इज द स्मलेस्ट भ्यालु एन्ड दिस इज द लिस्ट भ्यालु ओके दिस भ्यालु अब हामी यो भन्न सक्छौं कि यहाँनिर कुन भ्यालु एफ अफ बी मा हैन यो बी पोइन्ट त हो हेरिहालौ एफ अफ बी मतलब बी पोइन्टमा जुन फंक्सनल भ्यालु हो यो हो के त लिस्ट भ्यालु लिस्ट भनेको सबभन्दा सानो भ्यालु लिस्ट भ्यालुको अर्को नाम के हो ग्लोबल मिनिमम भ्यालु ठीक छ अर्को फिगर हेरौं यदि मानौ फिगर यस्तो भएको भए ओके सानो फिगर हेर ल मानौ यस्तो छ फिगर अब यहाँनिर पनि फंक्सनल भ्यालु डिफाइन छ यहाँ पनि फंक्सनल भ्यालु डिफाइन छ अनि र यहाँनिर के हुन्छ लोकल म्याक्सिमा यो लोकल मिनिमा अब सबभन्दा सानो भ्यालु कुन हो त यो हो स्टुडेन्ट्स यो हो सबभन्दा सानो भ्यालु सबभन्दा ठुलो भ्यालु कुन हो त स्टुडेन्ट्स यो हो सबभन्दा ठुलो भ्यालु यो हो स्टुडेन्ट्स ग्रेटेस्ट भयो यो चाहिँ लिस्ट भयो लोकल म्याक्सिमम यो भयो लोकल मिनिमम यो भयो ठीक छ यदि ठाउँ नै भएन मानव फिगर यस्तो छ यहाँबाट सुरु छ हैन यस्तो ल अब यहाँनिर हुन्छ लोकल म्याक्सिमम यहाँ हुन्छ लोकल मिनिमम यहाँ हुन्छ लोकल म्याक्सिमम यहाँ लोकल मिनिमम लोकल म्याक्सिमम लोकल मिनिमम ग्रेटेस्ट भ्यालु कुन हो त यही हो यो ग्रेटेस्ट भ्यालु मतलब यो एरियाको लागि त लोकल म्याक्सिमम हो तर अल ओभरको कुरा गर्ने हो भने सबभन्दा ठुलो यही नै हो के सबभन्दा ठुलो यही नै हो त यसको मतलब यो हो कि लोकल म्याक्सिमम भ्यालु नै ग्रेटेस्ट भ्यालु हुन सक्छ र त्यसैगरी लोकल मिनिमम भ्यालु नै लिस्ट भ्यालु हुन सक्छ जस्तै यो हो सबभन्दा सानो भ्यालु यहाँनिर त्यो लिस्ट भ्यालु बुझ्यौ त यो ग्राफबाट हामी के कुराहरु सिक्यौं कि एउटा फंक्सनको धेरै लोकल म्याक्सिमम लोकल मिनिमम हुन सक्छ र लोकल म्याक्सिमम लोकल मिनिमम जहिले पनि अल्टरनेटली अकर गर्छ र लोकल म्याक्सिमम ग्रेटेस्ट भ्यालु हुन सक्छ लोकल मिनिमम लिस्ट भ्यालु हुन सक्छ ग्रेटेस्ट भ्यालु एक्जिस्ट नहुन सक्छ लिस्ट भ्यालु एक्जिस्ट नहुन सक्छ है यो सबै कुराहरु यसमा सिक्यौं त यो भिडियो एकदम इम्पोर्टेन्ट छ यसलाई रिपिट गरेर हेर धेरै कुराहरु मैले भने अब लोकल म्याक्सिमम हुनको लागि के कन्डिसनहरु छ मतलब के कुरा भयो भने हामीले कन्फर्म गर्न सक्छौं कि त्यो फंक्सनको यो पोइन्टमा अथवा x को यो भ्यालुमा लोकल म्याक्सिमम हुन्छ अथवा लोकल मिनिमम हुन्छ कन्डिसनहरु के छ क्राइटेरियाहरु के छ त्यो पनि एउटा आफैमा इम्पोर्टेन्ट पोइन्ट हो त्यसको लागि अनि यो पनि हेर्छौं कि म्याक्सिमम हुनको लागि डेरिभेटिभ सँग कस्तो रिलेसन छ त्यो कुराहरु हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं स्टुडेन्ट्स त अहिलेलाई यति राखौं ओके बाइ